बालिन शाहले गरिब गुरुवाको बास उठाउने चिज गर्यो भने यसको कल्याण हुँदैन। पचहत्तर प्रतिशतको घरबार छ, 25% त्यस्तै दुःख पार्छन्, कोही बाँड्छन्, कोही गहलेल छ, सबै त धनी हुँदैनन्। कसैले यत्रो थाप्ना बस्या होलान्। मैले त मेली राखे त जम्मै गुठीका जग्गामा, गुठीलाई बाली तिर्या छ, निर्लय गरिया छ, 35 वर्षमा मुद्दा जितिया छ, फाइल छन् मसँग। सच के छ? तैँले के गरिस्? तपाईँले के गर्नुभयो भने छोक्न सक्नु पर्यो। अब बालिन्छ काम गर्छ तर त्यसले त्यसको साथी गजिनु छैन। के भन्दा हिरा बिगार्ने किरा हुन्छ। यो नेवारहरूले साउमाजानको जग्गा कमाएको हुन्थ्यो, दिएन भने चर्पीमा थुन्थ्यो, बस्न पाउँदैन थिए। त्यो अन्त्य गरिदिने राजा। जनता पाल्नु छ भने जनताको इच्छाअनुसार काम चल्नुपर्छ। सर्वोपरि जनता हो, त्यो त्यो ठाउँमा पठाउने पनि जनता हो, ल्याउने पनि जनता हो। 10 जना भएर सिडियो खाँदा पनि पार्टी तुरुन्तै दर्ता गरिदिन्छ। देश त दर्ता हुँदैन, देश दर्ता हुन्छ? अर्का लगे देश भने हामी 10 जना भयौँ भने सिडियो खाएपछि कुन पार्टी भन्ने त्यही पार्टी विधान गरेपछि दर्ता हुन्छ। देश त उसले दर्ता गरे उसले दर्ता, हामी चाहिँ हाम्रो देश घुमाएर, राज्य घुमाएर, धर्म घुमाएर यस्तो काम त गर्नु मिल्दैन। बाहुन बिग्रेर नि यो देश बिग्रियो। देश त यो ओल्लो देश र पल्लो देश भएको कारण नै 53,000 मत मत जसले पनि हाल्छ। दिदी यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? अहिलेसम्म हिँड्दैछु। डेङ्गु लगाएर म चुनाउ लड्छु भनेर तपाईँहरूसँग कुरा गर्ने, तपाईँहरू म कहाँ आउँदा कामसाम मिलाएँ ल। भोलिपल्ट चाहिँ डेङ्गु लगाएर सुत्या 16 गतेदेखि भर्खर हिजो अस्ति हिँड्या। ए, डेङ्गुले सताए न त चुनाव लड्नु? अरे, भात पनि मिठो हुँदो रहन्छ, खाना पनि मिठो हुँदो रहन्छ। के रोग आएको यो? यो कोरोना जन्मेर यो रोगमा प्रवेश गरे त होइन, न त त्यस्तो हुनु नपर्ने। यो पापको रोग भएको कुरो भने मैले तपाईँहरूलाई, त्यही भएर चुनाव भएको हुनाले तपाईँहरूलाई आराम छ कि छैन? पहिला आउनुभयो, राम्रो कुरा गर्नुभयो है। मैले पनि तपाईँहरूको लागि राम्रै दिएको थिएँ, तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने व्यक्तिको भन्दा देशको र जनताको लागि अगाडि बढ्नुहोस्। तपाईँहरूलाई मेरो शुभकामना छ, किनभने यो हिन्दू राष्ट्र हो, यहाँ हिन्दू त नभई हुँदैन, धर्म चाहिन्छ। अहिले म भन्छु, काठमाडौँमा काठमाडौँको नेवार जाति सबैले धर्म छोडेका छैन, एउटा दुइटा त अब एक ठाउँ मकैमा एक जुत्तो कुहिया हुन्छ, एउटा दुइटा बिग्रियो भनेर सबै बिग्रिया भन्नु न। काठमाडौँ बिग्रिया छैन, भक्तपुर बिग्रिया छैन, पाटन बिग्रिया छैन, यी तिनवटा मान्छे एकै भए तिन जिल्ला भने यहाँ कसैले बाहिर मान्छे यस्तो जथाभावी गरेर जे मन लागे गर्न पाउँदैन, किन पहिला राणाजीले उनीहरूलाई यसै गरिराखेका थिए, थाहा छ? त्यसैले तपाईँहरूलाई म के भन्छु भने हामी यिनीहरू जो आयो कैलाश देख्नु नहुने, गुठीका जग्गा देख्नु नहुने,
अब अहिले के गरे त प्रजातन्त्र पार्टीका मान्छे एकजना काम गर्ने व्यक्तिले ऊ त्यहाँ भारत मैत्री सङ्घ खोलेको छ कुटीको जग्गा माओवादीको मान्छेलाई अध्यक्ष लाएर यो जग्गा जम्मै प्लटिङ गरे यो पशुनाथको जग्गा यता पनि यो साइड पनि यो फुलबारी बगैँचा हो यो अनि यसरी आएर जे पाए त्यही गर्नुहुन्न नि यहाँ पहिला पहिला के हुन्थ्यो हाम्रो भने पशुपतिनाथमा अलिअलि ज्वरो सरो आएर रुद्री लाएपछि विश्व हुन्थ्यो अहिले अब यो पशुपतिनाथको उता भत्काइरहेछन् उता लिइरहेछन् त्यो चाहिँ गर्नु हुँदैन किनभने हामी एक दिन मर्नुपर्छ धर्म थपना गरेर मरौँ राष्ट्र नभई हुँदैन यहाँ अब तपाईँहरूलाई म भनौँ यो जुन दिनमा राजतन्त्र अन्त्य गऱ्यो त्यही दिन भइजालो आए यो भाइ तिमीहरूले भन्ने बित्तिकै म किन आएँ म आउँछु नि म नि मान्छे हेर्छु नि अब तपाईँहरूले यो गर्नुहोस् अस्ति अस्ति तपाईँले मलाई के भन्नुभएको थियो भने यहाँ सुन्नुहोस् मेरो कुरा बालिन शाहको कुरा गर्नुभयो तपाईँहरूले अस्ति बालिन शाहले गरिब गुरुवाको बास उठाउने जुन गर्यो भने यसको कल्याण हुँदैन किन भन्नुहोस् यहाँ 75% घरबार छ 25% त्यस्तै दुःख पार्छन् कोही बाँड्छन् कोहीको अलिअलि छ सबै त धनी हुँदैनन् कसैले यत्रो थाप्मा बस्या होलान् कसैले के हो उसले बा त्यो बास त्यहाँ हेरेर यो प्रति जग्गामा बसिया छ भने यसलाई कहाँ ठाउँ दिने त ल भनेर उसलाई चित्त बुझाएर नि गर्नुपर्छ के त्यो तराईमा जन्माउनु पहाडमा हर्नु मरेसी नि एउटा उत्रो गर्नु भन्ने हो सबैको लागि बराबर गरेर जानु पर्यो ल तपाईँलाई मैले भने गर्नुहोस् बालिन शाहले जति काम अहिले गरेर आए नि सुकुम्बासी भत्काउने काम चाहिँ नगर्नु तपाईँले राखे होइन सुकुम्बासी मैले त मेरोले राखे त जम्मै गुठीका जग्गामा गुठीलाई बाली तिरिया छ निर्लय गरिया छ 35 वर्षमा मुद्दा जितिया छ फाइल छन् मसँग मैले राखेँ मान्छे मैले प्रति जग्गा जति ऊ यो सबै उता राखेको छु उहाँ कैलालीमा राखेको छु लोथरमा राखेको छु खाडीको पाखो राखेको छु के सोच्या खाडीको पाखो जम्मै मैले राखेको छु हस्पिटल नयाँ बस पार्क यता थिए अहिले गतिलो घर बनाएछन् बागमती किनारमा चाहिँ कसले राख्यो त त्यो कसरी राखे थाहा छ थाहा छैन त्यही त सोध्नु काठमाडौँको काजी बडा काजीहरूको जग्गा धेरै त्यो बेला मान्छेहरू अलि केही नगर्ने अनि मलाई जसले पनि जग्गा दिने म आफ्नै घरमा ल गरिब बस्छ भने गरिबहरूलाई बसाउने मान्छे म गरिबहरूको लागि राखेँ मैले आफूले लिइनँ अनि यहाँ त सुन्नुहोस् कताका साथी आउँछन् अन्दरबाजा लिन तपाईँलाई भनौँ मेरो नातिले मेरो नामको जग्गा चोरेर बेचेर मोटर चोरेर बेच्यो उसको इन्स्टाग्राम अन्तर्वार्ता लिने होइन सच के छ तैँले के गरिस् तपाईँले के गर्नुभयो भनेर छोक्नु सक्नु पऱ्यो अनि अन्तर्वार्ता लिनेलाई पनि मान्छेले भटाउँछ अब यहाँ गऱ्यो यसको पैसा खाएछ उसको पैसा खाएछ भनेर हिँडेर हुन्छ कसको पैसा खाएछ भने प्रमाण चाहियो नि लेखेर दिनु पऱ्यो न त त्यो मैले सुकुम्बासी राखेँ हा सातवटा मन्त्रीले त्यहाँ फाइल लगेँ सर्वोच्च अदालतले 35 वर्षमा निर्णय गरिदियो त्यहाँ बसेका मान्छेलाई अब बाली तिर्नुपर्छ त्यो बालिन शाहलाई चाका समातेर उचालेर व्यक्तिगत स्वार्थ पूर्ति गरेर चुक पाइन्छ व्यक्तिगत स्वार्थको लागि भनौँ न म प्रमाण दिन्छु नि के त अदालतको फसेला चाहियो कि बाली तिरिया रसिद चाहियो कि गुठीले निर्णय गरेर चाहियो कि हामीले चोरेर घुस खाएर आजसम्म गरेका छैनौँ भने अब यहाँ सुन्नुहोस् उचालेर यस्तो त्यस्तो गरिलाउनु भन्दा तँ यति राम्रो काम गर्छस् र नगर सफा गर्छस् भने जतिले त्यो प्रति जग्गा त्यो बोरिरहेको छ नि त्यो समातेर हेर्नु भने अब बालिन्छ काम गर्छ तर त्यसले त्यसको साथी गजिलो छैन के भन्दा हिरा बिगार्ने किरा हुन्छ साथी सबै आफ्नो हुँदैनन्
कोहीले खुट्टा तान्छन् कोहीले पछार्छन् सबै एउटै हुन्छ हुँदैन नि अब बाहुन र प्रचण्ड मिलेर मन्त्री भए अब ऊ गएर आफ्नो ठाउँमा नलडे उहाँ लडे उसलाई अब राष्ट्रपति बनाउँछु भनेर तक्ला के थापाको हुन्छु म के थापा हुन्छु म पहिला राजा महेन्द्रको पाला भूमि सुधारको ऊ भएर के अरे स्वयंसेवकको अध्यक्ष भएर भूमि सुधार लागु गर्यो सबैभन्दा राम्रो कम्युनिस्ट त राजा महेन्द्र किनकि यी नेवारहरूले चौमादनको जग्गा कमाएको हुन्थ्यो दिएन भने चर्पीमा थुन्थ्यो बस्न पाउँदैन थिए त्यो अन्त्य गरिदिने राजा त्यो बेला भूमि सुधारको स्वयंसेवकको अध्यक्ष म बासु भाषा ऊ अधिकारी त्यस्तो भएर हामीले काम गरेर आएका सबै गरिबकै लागि त्यो कसरी भएको तपाईँलाई म बताउँछु सुन्नुहोस् म कहाँ बच्चैदेखि मान्छेहरू गरिब गुरुवा हुन्छ एउटा मान्छे आयो कस्तो भने लुगा छैन खुट्टा फुटेको घेरा फाटे टोपी लगाएको तारा हान्थे खटमा बाँधे मलाई राजा कहाँ गएर खानु माग्नु पऱ्यो भने आएँ मैले गोकर्ण वनमा लगेँ राजा सन्दर्भार सन्दर्भार जहिले पनि सवारी हुन्छ अनि त्यहाँ भनेर त्यसलाई लगेँ मैले राजाले हेऱ्यो यो माग्न आएको भने त्यहाँको मान्छेले भन्यो नानी यहाँ ल्याएको मैले राजा अगाडि के भने झल्लरे भोटो त्यही पनि छोटो मैलो अघोरा चारा त खाँडी पटुका बाँधी लौरी टेकेर घाममा जान्छन् घाममा सुत्छन् जडाइ चरेर यो विश्वभरमा कोरे चाहेर बिचार गरिब भनेको त्यसको सात दिनपछि राजा महेन्द्रले भूमि सुधार ल्याएर घर घर गएर बाहिर गएर काम गरेर आएछ राजाले सबैलाई ल्याएछ सबैलाई जग्गा दिएको छ बाघ दिएको छ राजा चाहिन्छ यिनीहरू भन्छन् गाउँमा बस्नु नसक्ने आएर राजा हत्या गरेर पैसा लिएर जङ्गल गएर कसले बजा त्यो बाहिर मान्छे जान्छ त्यहाँ अनि अहिले आएर देश उता उता अब अलिदिन भनौँ यिनीहरूले यसो गर्यो भने दक्षिण दक्षिणतिर जान्छ पहाड उत्तरतिर जान्छ हामी काठमाडौँ र भौतिक मुरुख मात्रै हेरेर बस्ने त अब मन्त्रीमण्डल निगरण गर्दा त्यो काल कहाँसम्म हाम्रो देश सुन्नुहोस् लखनऊमा राजधानी राख्ने भनेको थियो यता 16 जिल्ला ल्याएछ यता 9 जिल्ला ल्याएछ पहिला राणाकालीनमा 3 अञ्चल 33 जिल्ला राणाजीले त्यत्र त्यत्र दरबार बनाए चारा गरे चाप काम गरे खोइ त अहिले यिनीहरूले एनसिसीबाट पैसा ल्याएछ गरिबलाई 1 किलो कुहिया चामल 100 रुपियाँ तेल 400 गरिब गुरुवा काम गर्ने यही हो त पार्टीले जनता पाल्नु छ भने जनताको इच्छाअनुसार काम चल्नुपर्छ जनता सर्वोपरि जनता हो त्यो त्यो ठाउँमा पठाउने पनि जनता हो ल्याउने पनि जनता हो त जनताको लागि के गरे त यिनीहरूले के आफ्नो मात्र पेट भर्न जाने हो पार्टीले पार्टी चाहिँ पार्टी त तपाईँ हामी 1, 2, 3, 4, 5, 6 जना छौँ 10 जना भएर सिडियो गाला पार्टी तुरुन्तै दर्द गरिदिन्छ देश त दर्द हुँदैन देश दर्द हुन्छ अर्का लगे देश मैले हामी 10 जना भयौँ भने सिडियो गाएपछि कुन पार्टी भन्ने त्यही पार्टी विधान गरेपछि दर्द हुन्छ देश त उसले दर्द गरे उसले दर्द हामी चाहिँ हाम्रो देश घुमाएर राज्य घुमाएर धर्म घुमाएर यस्तो काम त गर्नु मिल्दैन धर्म चाहिन्छ किन पिण्डदान गर्नुपर्छ अब यिनीहरू सबै कसरी आइरहेछन् थाहा छ तपाईँलाई म भन्छु मैनबत्ती छातीमा राखेर बोल्ने संस्था ल्याएछन् अहिले चङ संस्था भने सबै ठाउँबाट खारिज गरे हुन्छ किन भन्नुहोस् त किसान धर्मको पैसा ल्याएर चलाएको छन् थाहा छ अब आफ्नो छोरछोरी पाल्न नसकेर अमेरिकाबाट पनि अर्का छोरछोरी पालेर बाल सङ्गठन खोलेर पैसा लुटेर खाने काम त होइन नि हो सुन्नु तपाईँ तपाईँले मेरो बरा
बराबर गरेर जनताको लागि गरिबको लागि गर्नु पर्यो. न्याय छैन अदालतमा जित्यो भने नहेर्ने, कसैलाई कुटेर मारे पनि पक्राउन नजाने, यो हो त काम? यो त होइन नि. अब यिनीहरूले के गरिरहेछन् भने तपाईँ हामीले बिहो गऱ्यौँ भने पुलिसले हामीलाई लान्छ, हामीलाई इन्क्वायरी पनि गर्छ, हामी हेर्छौँ. अब यो पुलिसले यसले लयो यसलाई पनि हामी ठिक गर्छौँ भन्न सक्छ? उसको ऐन कानुन छ, गऱ्यो. ऐन कानुन नागेर काम गर्ने मान्छे चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे न्यायाधीश होस्, काम लाग्दैन. गरिबको लागि न्याय पाइएला भनेर जनताले नेता चुन्छ, सुख पाइएला भनेर चुन्छ. जस्तो खाए उस्तै आए, फेरि खाएर गनाए भने यस्तो कामै नलाग्ने काम गर्नु त भएन नि. यहाँ यो पशुपतिनाथमा कैलाश देख्नु नहुने, पशुपतिनाथको जग्गा देख्नु नहुने, यो गाई पालिया देख्नु नहुने, यस्तो मान्छे 10 करोड 5 करोड दिएर यहाँ आएका हुन्छन्, 10 करोडको 20 करोड कमाउन आएका हुन्छन् यहाँ. यो पैसा लगेर, पशुपतिनाथको पैसा लगेर राज्य चलाएको हुनाले त्यो राज्य चाहिँ नि राम्रो नभएको. पशुपतिनाथको जल खानु हुँदैन त्यस्तो लेखा छ शास्त्रमा, शिवपुराणमा. भने यिनीहरू के खोजेर हिँडेका थिए? अदालतमा जितेर आए, कसैले बस्छु भनेर दया मायाले दियो भने उसलाई दिनु नहुने, आफ्नो मान्छेलाई दिने, नातावार र किर्तावार गर्नुहुन्न. हामीले स्वस्थ न्याय दिनु पर्यो, स्वस्थ काम गर्नु पर्यो, स्वस्थ गरेर बस्नु पर्यो. देशको लागि अगाडि बढ्नु छ भने राजनीति गर. पेटको लागि त कुकुरले पनि पाल्दैछ ऊ त्यहाँ, यो त भएन नि त भन्ने कुरा तपाईँहरूलाई यो भन्छु. अब मेरै कुरा गरौँ. मेरो छोरो कोरोना नलागि मारे, मेरो 4 घर छन्, अहिले मलाई पैसा आउँछ, मलाई पैसा दिँदैन. मेरो नामबाट यिनीहरूले कहाँ कहाँ जग्गा बेचेका छन्, कहाँ कहाँ के गरेका छन्। म धर्ममा सङ्कट परेको छु, म कसैलाई जान्न. कसैले उचालेर मेरो ठुली आमालाई अन्तर्वार्ता लिई भनेर गएर हुँदैन. म त अख्तियारमा गएर झुन्नाएर पिसा फेरिमा पेन हालेर कोरेर हान्छु. पहिला मन्दिरले हान्दाखेरि मैले छेकेका थिएँ, अहिले मैले हान्नुपर्ने भएको छ. किनभने आइमाईको न्याय छैन यहाँ, आइमाईको मान छैन. कुनै भने अर्का छोरीबेटी बलात्कार गर्ने, नचाहिया नचाहिया काम गर्ने, जस्तो पनि हुन्छ त्यसो गरे. पार्टीले कहिल्यै पनि जनताको लागि नराम्रो दृष्टिले हेर्नुहुन्न, चाहे गरिब होस् चाहे धनी होस्, न्याय स्वस्थ दिनुपर्छ. न्याय दिनु सक्छ काम गर, न्याय दिनु सक्दैन राजनन्दे गर बस सिद्धिगोल. जितेर आउँदैमा ठुलो मान्छे होइन, देशको सम्पत्ति हामीलाई लुटेर हुन्छ? हिजो लौटीमा जमरा मारेर आएको मान्छे आज त्यो सम्पत्ति कहाँबाट आयो? हेर्नु पऱ्यो नि, छानबिन गर्नु पऱ्यो. ऊ मैले ऊ हरिसिद्धि लिएँ, ज्यापुहरूलाई दिएँ, यहाँ दिएँ, उसलाई दिएँ, मेरोसम्म यिनीहरूले मुद्दा लाए मन्त्रीका मान्छेहरूले, त्यो सबै मैले सफा गरेँ. अब त यहाँ दलालसँग कागज पत्र लियो, कसको मुटु ठिक छ कि छैन भन्ने गरेर हिँडेर त भएन. हुन्छ भने काम गर राम्रो, नहुने भए नगर. सबै गरिब एउटै हुन्, 14 अञ्चलका आफ्नो जनता भनेर सोध्नु पऱ्यो. तँ यो पार्टीको, तँ यो पार्टीको भन्यो भने काम छैन, छ त? त्यो भन्नै मिल्दैन जनताले जितेर आएपछि. सबै एउटै समस्त गरेर काम गर्नुपर्छ, मन्त्रीले होस् या जसुकैले होस्। अब यिनीहरूले जितेर आएछन्, पार्टीको मात्रै काम गर्छन्, जनता काम गर्दैन, गरिबलाई केही न्याय दिँदैनन्, कुनै सस्तो खाना पाउँदैनन्, न्याय पाउँदैन, गरिब कुटिएर मरे मरे हुन्छ. आफ्नो मान्छे जोगाउँछन्, मन्दिरसम्म गएर गरिबलाई जोगाउँदैनन्। अब यस्तो अपराध भएपछि देश कसरी माथि आउँछ? सराप लाग्छ हेर्नुहोस्। त्यसो भएर यो पशुपतिनाथ हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ, श्रीपेट लागेको सहित होइन, राजा मन परेन ल ठिकै छ, समता त चाहियो नि राजतन्त्र
रातन त राख्नु परेन अनि यो नभए अर्को आउँछ नि त्यो त रातसम्म त राख्नु पऱ्यो धर्म राख्नु पऱ्यो अरूभन्दा हामीले मरे बेला त्रिपिन धाम जल दिनु पऱ्यो पानी दिनु पऱ्यो त्यो मैनबत्ती पालेर बालेर एउटा फुल चोरेर हामी स्वर्ग जाने हो कोरन लाएर मारे हो यो कोरन लाए मान्छे सबै पिसास भएछ नि मन्त्रीले खान्छन् भाउ कुरो भने मैले धरोधारमा न त यत्रो डेङ्गु सेङ्गो सुन्दै नसुने रुख कहाँबाट आएको त यो गर्नु भएन नि बाबुराम प्रधान राष्ट्रपति हुने रे बाबुराम राष्ट्रपति हुने रे बाबुराम पहिला पुजारी हुन् पशुपतिको पशुपतिको पढ्छन् है पशुपतिको भने कि दरबार हामीसँग उनीको बिहा भयो उनका छोरा छन् बाहुन हुन् उनी उनलाई राजाले पनि मन पराएर राजदरबारबाटै पढाएको मान्छे थियो त्यो माओवादीमा कसरीको त्यो एउटा अनि अर्को देव गुरुङ हारेको छ अहिले देव गुरुङ भित्रको कहाँभित्र भित्रको सिपाही त्यसको हो त्यसको दाजुभाइ ज्ञानेन्द्रको गाड छ त्यहाँभित्रको सिपाही थियो देव गुरुङ अहिले हारे पनि ती पनि जितेर आउलान् कोही दिन यिनी भयो अब त्यहाँ बा प्रचण्डलाई सोध्ने भने प्रचण्ड भाउ दरबार बस्या हेरि प्रचण्डलाई हरिशङ्करले पढाएको मास्टर बनाएर उता पठाएको औ मास्टर बनाएर सबै बनाइदिएर आए सिद्धिएन कि म त म कहाँ थिएँ र म के काम के बेला हेर्छु भन्ने कुरा तपाईँलाई थाहा छैन म 2009-10 सालतिर त्रिभुवन ग्राम विकासको सभापति भएर त्यो बेलादेखि आजसम्म यो काङ्ग्रेसहरूलाई सहयोग गरेर सबै गरेर सबै काङ्ग्रेसले मलाई किन सहयोग गरे भने म राजा त्रिभुवनको त्रिभुवन ग्राम विकासको सभापति भएको हुनाले सुवर्ण शमशेरले गरे हो बिबी बाबुले पनि गरे हेरि गणेश मानले प्रदक्ष गरे हो उहाँ 40 गरे यो बुढापाका राजनीति पिँढी सबैले मलाई सहयोग गरे किन यो मान्छे काम गर्छ यसले भए राम्रो गर्छ भनेर गरेका कमिस्टले नि गरे मनमोहन अधिकारी मेरो मामा नाता पर्छ उनी राजा महेन्द्रको यस्तो राजा महेन्द्रले उसलाई 10,000 पार्टी चलाउनु दिन्थ्यो त्यो कसरी भएको तपाईँलाई भनौँ तपाईँलाई भन्छु म तपाईँले पहिला 17 अवदस्त भयो नि जितेर आएर त्यो बेला यसै गरी तराई सराई जम्मै भारतले घेरेर ल्याए झोरा डाँगा भन्ने उत्पात भए राजा महेन्द्रले एक हल गोरु किनिदियो 3 जग्गा दिए यो सबै क्याप्चर गर्यो क्याप्चर त गर्नु पऱ्यो अब यिनीहरूले यस्तै मान्छे जन्माए अनि राजा महेन्द्रले अवदस्त गर्नलाई यिनीहरूलाई बोलाए विश्वबन्धु थापा मनमोहन अधिकारी पञ्चायती डाक्टर तुलसी गिरी तिमीहरू मतिर लाग्छौ कि मन्त्रीतिर जान्छौ भनेपछि सरकार छोडेर हामी अन्त जाँदैनौँ भनेर मनमोहनले भनेपछि मनमोहनले सबैभन्दा विश्वेश्वरलाई सुन्दर जल लाँदा सही गर्ने हो नि विश्वबन्धु थापा अनि त्यो डक्टर तुलसी गिरी जान मान्छे सबैले त्यो बेलामा पनि यस्तै देशमा कालापानी नालापानी जस्तो उहाँदेखि सबै क्याप्चर गर्दै ल्याएको थियो अनि राजाले अवदस्त गरे मायाले गरे होइन कसैले माया गरेर ऋषिबीले गरे होइन त्यो राजाले अनि यो मनमोहनलाई पार्टी चलाउनलाई यही 10,000 पैसा दिन्थ्यो त्यो बेला 10,000 अहिले 10,00,000 हुन्छ दिएछ उनले है ऊ चलाउने राजा महेन्द्रको न्याजु मान्छे अनि यो कम्युनिस्ट आएपछि मार्छ भन्ने गाउँमा हल्ला भयो अनि यिनीहरूले भत्ता सत्ता बाँडेर सबैजना भएर देशको लागि काम गरे तपाईँहरूलाई अरूभन्दा सबैभन्दा तपाईँहरूले के गर्नुहोस् भने यो भक्तपुर पाटन काठमाडौँ यो 4 खाल भित्र यो दुर्गतिका मान्छे जति हुन्छन् नि
बाहिरबाट आएर यहाँ बसे हुनाले यिनीहरूले टेक्दाखेरि पृथ्वी कान्छ, थाहा छ? धर्म छैन नि तपाईँहरू, त्यसै त भन्नुहुन्न। अब राजा महेन्द्रले रुक्मान कटुवाललाई ल्याए, पढायो, महारथी बनायो, उसले राजै फाल्यो भयो। आर्मी त्यस्तो हुन्छ? म त पहिला आर्मीको सल्लाहकार पनि थिएँ, मसँग प्रमाण होला अहिले कता कता भने यस्तो काम गरेर खाने हो। पहिलाका आर्मीहरू दुईवटा चिज छ आर्मीले गर्ने, देश कसैले यताउद्धार गर्न लायो भने त्यहाँ उनीहरू अगाडि सर्ने, राष्ट्रको चिल्ली बिल्ली गर्न लायो भने राष्ट्र र देश मात्रै हुनुको। अहिले त परिवार नि पिल बोकेर खान्छन् आर्मीको हस्पिटल खोलेर गरिबले ल्याएको औषधि, त्यस्तो पनि हो। अब तपाईँहरूलाई अर्को कुरा भन्छु, मैले जग्गा दुईजना मिलेर गऱ्यौँ है, जग्गा सग्गा किनेर त्यहाँ राख्यौँ, अब यताउति हिँड्नु पऱ्यो भएन। त्यो हस्पिटलले जग्गा लियो, अहिलेसम्म हामीलाई मौजा दिएको छैन। सिडिओले के भन्यो, ल तपाईँले किने प्रमाण ल्याउनुहोस् भन्यो, मैले दिएँ, ल तपाईँहरू जानुहोस् भनेर दिएको। जब मैले त्यहाँ टोक लाएर पठाएँ, टर हालेछ आदमीले र जर्नेलले घर बनाएछ। यस्तो पनि हुन्छ, मौजा दिनु पर्दैन? हस्पिटल त बनाए त जनताको लागि के गर्ने? देशमा बेरोजगारी जनतालाई काम मामको व्यवस्था जहिलेसम्म हुँदैन त्यहीसम्म म प्रजातन्त्रवादी भन्न सुहाउँदैन। भगवान्ले एकचोटि चानस दिएको थियो, 8 खर्ब पैसा भैँसालाले बोलाएको थियो यहाँ पैसा। त्यो बेला मैले के सोधेँ थाहा छ ओलीलाई, ए तपाईँले यो 2 खर्ब पैसा 4 विकास क्षेत्रमा, तपाईँले 5 विकास क्षेत्रमा सिमुलो कालीक्रम खोलेर बेरोजगारी केटाहरूलाई खान दिनु, जम्मै बाहिर जाइन्छन्, मरेर बाघसँग हालेर आइन्छन्, जनता सिद्धे, जनता जनता नभएपछि राजनीति गर्नलाई गाह्रो हुन्छ भनेर मैले भने। भने त चिठी पनि नलाएर रातभरिमा राष्ट्रपति बनाएर भोलिपल्ट आफू प्रधानमन्त्री बनेर, अहिलेसम्म त्यो भैँसाला मान्छे घर बनाएको छैन, त्यो पैसा कहाँ गए? 8 खर्ब भने त 1 खर्बमा 100 अरब हुन्छ, त्यो पैसा खोइ। अनि एनसिसीबाट ल्याएको छ 80 करोड डलर ल्याएपछि 80 करोड डलरको त 80 अरबै होला नि, अनि त्यो पैसा खोइ। अनि एनसिसी पास गर्ने हुन्छ हिन्दू राष्ट्रमा, भोलि आएर अङ्ग्रेज पशुधिभित्र पस्यो भने के गर्ने? धर्म त राम्रो छैन नि, अनि जे पनि गर्ने त सरकारले, त्यो त गर्न मिल्दैन नि। अनि त्यो एउटा, अनि यो गठबन्धन हुने कहिल्यै सुनेको छ क्या? त्यो गठबन्धन भने मिलिजुली खाने, मिलिजुली खाने एउटा प्रधानमन्त्री, यो त 4 जना प्रधानमन्त्रीको तलब खाने ल मिलेर, त्यस्तो पनि गठबन्धन हुन्छ? यो भनिसक्नु भयो अस्ति, भनेपछि बाबुराम भट्टराईजी राजदरबारको पुजारी भने हो कि पशुपतिनाथको पुजारी भने? पशुपतिनाथको पुजारी होइन भने हेरि, यो जत्रै ल्याएको तपाईँहरूलाई यस्तो कुरै, त्यो बाबुराममा किन त्यास गएको? ऊ हिसीलाई हामी उहाँ के अरे उसको बाउ चाइनाको राजदूत, उहाँ चाइना र पहिला दरबार लिनुहुन्थ्यो हगि, त्यसो भएर हिसीलाई हामीलाई राजा त्रिभुवनले घर दियो। अब यो त्यहाँ आए पर्दा हुँदा यिनीहरूको लभ भयो, त्यसै कहाँ बस्यो उसले पाली बाहुनलाई के भयो त, छोरछोरी पाएछ गइछ, किन अपमान गर्नु? बाहुन हो, उसले पुजारी गर्न पाउँदैन दरबारभित्र, पूजा गर्ने हुन्छ? त्यो पाउरमको मात्रै किन ध्यान, प्रचण्डीय ध्यान किन नगरे? प्रचण्डीयलाई हरि शमशेरले पढाएको, त्यहीबाट बाहुनबाट नपचेर अस्ति संसदभित्रै बाहुन बिग्रेल नि यो देश बिग्रियो। तपाईँलाई थाहा छ बाहुनले चाहिने नचाहिने गरे? बाहुनले त अर्थिक उपदेश दिएर के छ भने छेत्रीलाई दरबार, नेहारलाई दरबार भनेको छ, छेत्रीले गर्ने, बाहुनले सल्लाह गर्ने,
बाहुनै यस्तो भएपछि अनि कसरी काम गर्ने त? बाहुन कृष्ण धर्ममा जाने होइन, बाबुराम भट्टराई लडेर अधिकार ल्याइदियो नि त, बाबुराम भट्टराई लडेर अधिकार ल्याइदिनु भयो नि त। होइन, उनले प्रचण्डलाई सघाए, राष्ट्रपति खानले सघाएको होला, राष्ट्रपति कसले खान्छ थाहा छैन। ल अरू यहाँ सुन्नुहोस्, तपाईँले महिला वृद्ध गरिब गुरुवा भात बस्नु नपाउने पढ्न नपाउने यो सबैको लागि सबै जनताले गरिब गुरुवाका छोराछोरी एकै नाश हुनुपर्छ। कम्युनिस्ट भने के तपाईँलाई म आज बताउँछु। कम्युनिस्ट भने ऊ त्यो गरिब जस्तो छ आफू पनि त्यस्तै लुगा लाउनुपर्छ, चाइनामा छ आफू जस्तो खाएको छ त्यसले पनि त्यस्तैमा खानुपर्छ भने यी त कमाउ कम्युनिस्ट भन्ने कमाउने निष्ट कम्युनिस्ट होइनन्, यी कमाउनु मात्रै आएका रहेछन्। कम्युनिस्ट भनेर एमाले र झालेमाले भनेर हुन्छ, एमाले एउटा झालेमाले एउटा एउटा नि आज बन्न मिलेर पैसा खाने त भएन। माधव नेपाल चाहिँ कुन झाले त? माधव कुमार नेपाल कुन झाले हो? त्यो त खालि त्यो उसको पुत्रलाई नि काम छैन। पहिला राजा पाला प्रधानमन्त्री भयो, अब अहिले उसको खुट्टो तान्नेछन् सबै मिलेर, अब ओली सबैसित मिलेर ओलीलाई खराब गर्ला, ओली जन्माथे आइदियो। ओली त राष्ट्रवादी भन्छन् नि अहिले, पहिला महेन्द्र पछाडिको राजनेता ओली भन्छन्, लाखौँ जनताले मन पराएको चाहिँ हो। अनि ओलीलाई नराम्रो बोल्न मिल्छ, राजनेता हुनु ओली भनेको यो राजनेता भन्ने देश टुक्री आएपछि राजनेता हुन्छ त्यसको पाला त यो ओर्देश र परदेश देश र यो ओल्लो देश र पल्लो देश भएको कारणले 53,000 मत मत जसले पनि हाल्छ हाले चिनेर हाले नि महेन्द्र दोस्रो राजनेता केपी शर्मा ओली भनेर लिपुले लिपुत्र काला पनि फिर्ता ल्याउँछु भन्नुभएको छ उहाँले। होइन, उनले काला पानी मात्रै होइन, ऊ र म बस्यौँ भने हजुर कहाँसम्म आउँछ भने लखनऊ पनि हाम्रो, गुवाहाटी पनि हाम्रो, उहाँ त्यो के अरे उताको बागमतीदेखि लिएर उहाँसम्म सबै फिर्ता लिए भन्ने उहाँलाई सपोर्ट गर्नु पर्यो। अब म गरिहाल्छु नि, यहाँ सुन्नुहोस् म तपाईँलाई एउटा कुरा भन्छु। के भन्छु भने भारतमा हाम्रो सिपाही 5,000 मरेछन् भारत स्वतन्त्र 1 साल नहुँदा, 1 सालमा हाम्रो त यहाँ 7 सालमा मात्रै प्रजातन्त्र आएको, भारत 1 सालमा स्वतन्त्र भएपछि यहाँका मान्छे जम्मै पश्चिममा जागिर खान जाने, यहाँ त शिव राणाजीले 3 मोड दिएर कवाज खेला गर्थ्यो, उतातिर उनीहरूलाई चाहिँ उता लग्या हुनाले हाम्रो सिपाही त्यो मरे त्यहाँ 5,000 मरेपछि, अनि उनीहरूको पनि त्यहाँ भारत स्वतन्त्र भएपछि महात्मा गान्धीले के भनेको छ भने भारतका सिपाही मरेर नेपालका सिपाही मरेर हाम्रो समस्या फिर्ता आयो, भारतको कुनै नेपालको कुनै भूभाग नली भारतसँग नेपालसँग दुश्मन नगरिकन तपाईँहरूले मित्रता गर्ने यस्तो त्यो जग्गा जमिन लिने होइन भने महात्मा गान्धीले लेखेको किताब मसँग छ, अस्ति मैले उहाँ तल भाषणमा देखाइदिएको थिएँ, महात्मा गान्धीले त्यो भनेको छ। अनि अब तपाईँहरूलाई एउटै कुरा दिन्छु, तपाईँहरू त्यो पद्मकन्या कलेज भनेर जुन भन्नुहुन्छ नि त्यो कुनै सरकारले बनाएको होइन, सिपाही मरे नि उहाँ तिनका स्वास्नीले गएर महात्मा गान्धीलाई समातेपछि महात्मा गान्धी यहाँ आएर पद्म शमशेरलाई समातेर जग्गा मागेर त्यो पद्मकन्या कलेज भनेर पोइ मरे मान्छे तिनीहरूको नाममा खोजे गान्धी आश्रम तिनीहरूको नामबाट सिपाहीको पैसाले खोले त्यो सिपाहीको पैसाले खोले, तपाईँहरूलाई यस्तो कुरा थाहा छ? थाहा छैन नि, त्यो त बुक छ भने त्यो हाम्रा सिपाही नमरेर विश्वले हाम्रै नेपालीले धानेको छ, हाम्रो नेपाली जहाँ पनि हुमिन्छन् भने जसले पनि सहयोग गर्छन् तर हामीले पनि गर्नु पर्यो नि है कि होइन? हस् हस् दिदी, तपाईँहरूलाई धेरै धन्यवाद।